के खाँदैछ साथीहरू? ठिकै छ सर। सबैभन्दा मिठो चाहिँ यहाँ छ जस्तो चाहिँ सबैभन्दा मिठो चाहिँ यहाँ छ जस्तो छ है। चन्द्रगिरीको उकालो हाइकिङ यस्तो राम्रो ठाउँ छ। म चाहिँ हाइकिङ गइरहेको, मलाई कस्तो अल्छी लाग्यो मेरो होइन त नि। सब्सक्राइबर 48 49 स्टार मेरो 68 छ। मेरो 68 छ। मेरो सानीमाको छोरी खाजा हेरौँ है, खाजा टेस्टी लो तिमी निदाउन लाग्यो हो। लोभी भनेपछि मात्रै हेलो हो, तर त्यो चाहिँ ठिक हो।